5 मिनटमा तयार हुने टमाटर पुलाउ। के तपाईसँग धेरै समय छैन तर केही विशेष र मिठो खान मन छ? त्यसो भए यो झमझमे टमाटर पुलाउ तपाईको लागि एकदम सही छ। सुरुमा केही प्याज र राता राता टमाटरहरूलाई यसरी ठूलो ठूलो टुक्रामा काट्नुहोस्। अब एउटा कुकर लिनुहोस् र त्यसमा 2-3 चम्चा तेल तताउनुहोस्। तेल तातेपछि एउटा तेजपत्ता, 1 टुक्रा दालचिनी, 5-6 वटा ल्वाङ, थोरै मरिच र आधा चम्चा जिरा हालेर यसलाई मज्जाले पड्किन दिनुहोस्। अब यसमा काटिएको प्याज हाल्नुहोस् र केही बेर भुट्न दिनुहोस्। प्याज अलि रातो भएपछि 1 चम्चा अदुवा लसुनको पेस्ट र स्वादअनुसार हरियो खुर्सानी हालेर फेरि एकछिन चलाउनुहोस्। अब पालो आयो टमाटरको। टमाटरलाई गल्न दिनको लागि स्वादअनुसार नुन, रातो खुर्सानीको धुलो, थोरै बेसार र आधा चम्चा पुलाउ मसला हाल्नुहोस्। मसला पाकेपछि यसमा भिजाएको चामल हाल्नुहोस् र मसलासँगै थोरै भुट्नुहोस्। अब यसमा लगभग 2.5 कप पानी र हरियो धनिया हालेर कुकरको बिर्को लगाउनुहोस्। अब मात्र 1 देखि 2 सिटी आउन दिनुहोस्। कुकरको ग्यास आफै निस्कन दिनुहोस् र त्यसपछि बिर्को खोल्दा हेर्नुहोस् त कस्तो लोभ लाग्दो र एउटै दाना नजोडिएको पुलाउ तयार भयो।